गान्धीधाममा स्थापना भएको आमा समूहले 7800 भारू राजाराम भाटलाई सहयोग गर्नुभएको छ। गान्धीधाममा स्थापना भएको आमा समूहले 7800 भारू राजाराम भाटलाई सहयोग गर्नुभएको छ। आदरणीय दर्शक श्रोताबिन, यति बेला म बोल्दैछु लोकेन्द्र साई। तपाईँ यति बेला विभिन्न च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ। भारतको गुजरात राज्य अन्तर्गत गान्धीधाममा स्थापना भएको आमा समूहले दुईटै किडनी ड्यामेज भएर उपचारको क्रममा रहेका पीडित राजाराम भाटलाई एक कार्यक्रमका बीच प्रत्यक्ष रूपमा 7800 सहयोग गर्नुभएको छ। जनवरी 9 तारिक गान्धीधाममा भएको राजाराम भाट बचाउ सहयोगार्थ सांस्कृतिक कार्यक्रममा आमा समूहले प्रत्यक्ष रूपमा स्टेजमै गएर राजाराम भाटलाई रु 7800 भारू सहयोग गर्नुभएको छ। यी निकै मनकारी महिला दिदीबहिनीहरूलाई आयोजक नेपाली युवा क्लब टिमले धेरै धेरै धन्यवाद दिएको छ। हामीलाई गान्धीधामबाट नेपाली युवा क्लबका अध्यक्ष जनक रावलले यो सूचना पठाउनु भएको छ। कच गान्धीधाममा आमा समूहले राजाराम भाटलाई रु 7800 भारू सहयोग गर्नुभएको छ। 8 साल पहिलादेखि गान्धीधाममा स्थापना भएको आमा समूहले दुखी, पीडित, असहाय र अप्ठ्यारो र समस्यामा परेकालाई सहयोग गर्दै आउने कुरा पनि बताउनु भएको छ। उक्त नेपाली युवा क्लबका अध्यक्ष जनक राहुल लगायत सम्पूर्ण टिमले आमा समूहलाई बधाई तथा धन्यवाद दिएका छन्। 8 वर्ष पहिला गान्धीधाममा स्थापना भएको आमा समूहका अध्यक्ष मीना विष्टज्यू हुनुहुन्छ भने कोषा अध्यक्ष हरिकला सुनार हुनुहुन्छ र सचिव रेशा भुल हुनुहुन्छ। कोषा अध्यक्ष हरिकला सुनार, सचिव रेशा भुल र अध्यक्ष मीना विष्ट लगायतको टिमले जनवरी 9 तारिक गान्धीधाममा भएको राजाराम भाट बचाउ सांस्कृतिक कार्यक्रममा प्रत्यक्ष स्टेजमै आएर उहाँले सहयोग गर्नुभएको छ। परदेशको ठाउँमा पनि यसरी नेपाली दिदीबहिनीहरूको एकता, सद्भाव, माया, ममता, साथ र सपोर्ट देख्दा हामी सबै खुसी भएका छौँ र नेपाली युवा क्लब टिमले पनि उहाँहरूलाई तथा सिङ्गो आमा समूहको टिमलाई धेरै धेरै धन्यवाद दिएको भएको छ। यति बेला मेरो पछाडि देख्न सक्नुहुन्छ आमा समूहको टिम हो। आमा समूहका महिला दिदीबहिनीहरू एउटै पोसाकमा, निकै राम्रो पोसाकमा सजिनु भएको छ। उहाँको टिम एकदमै मनकारी समाजसेवी भावना भएका कारणले यति बेला दुवै किडनी ड्यामेज भएर भारतमा उपचार गराइरहेका दौडा गायक राजाराम भाटलाई विशेष सहयोग गर्नुभएको छ। 8 वर्ष पहिला गान्धीधाममा उक्त आमा समूह स्थापना भएको र निरन्तर मिटिङ, बैठक तथा आमा समूहलाई अझ विकसित बनाउँदै अगाडि बढाउँदै आएको उक्त आमा समूहकी अध्यक्ष मीना विष्टले जानकारी दिनुभएको छ। आगामी दिनहरूमा पनि कुनै भइपरि आउने समस्या, दुखी, पीडित, असहाय र विभिन्न समस्यामा परेकालाई आफ्नो आमा समूहको तर्फबाट सक्दो सहयोग गर्ने कुरा पनि मीना विष्टले जानकारी दिनुभएको छ। हवस् त आदरणीय दर्शक श्रोताबिन, यति बेला तपाईँले गान्धीधाममा स्थापना भएको आमा समूहले राजाराम भाटलाई गरेको सक्दो सहयोगको यो भिडियो प्रसारण गरेका छौँ। सबैले सेयर गर्नुहोला, आमा समूहको हौसलाको लागि सबैले सेयर गर्नुहोला। यसरी परदेशको ठाउँमा पनि दिदीबहिनीहरूको एकता भएर दुखी पीडितलाई सहयोग गर्नु धेरै ठुलो महानता हो। यी नेपाली चेली, नेपाली आमाहरूलाई, नेपाली दिदीबहिनीहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै मनमुटुदेखि नै धन्यवाद दिन चाहन्छौँ। पीडित राजाराम भाटले पनि गान्धीधाममा स्थापना भएको आमा समूहको टिमलाई धेरै धेरै धन्यवाद दिएर जानुभएको छ। साथै नेपालबाट आएकी चर्चित गायिका टिका सानुले पनि आमा समूहलाई विशेष धन्यवाद दिएर जानुभएको छ र नेपाली युवा क्लबका अध्यक्ष जनक रावल लगायत नेपाली युवा क्लबको सिङ्गो टिमले पनि आमा समूहलाई विशेष धन्यवाद दिनुभएको छ। हाम्रो मिडिया बिगुल प्रेस, नेपाल न्युज, पाँचुली अनलाइन टिभी,
जनजागरण सन्देश इन्डिया लगायतका मिडियाको तर्फबाट पनि गान्धीधाममा स्थापना भएको आमा समूहलाई विशेष विशेष धेरै धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु। आगामी तपाईँको कार्य सफलताको शुभकामना व्यक्त गर्दछु। आमा समूहको अझै विकास उन्नति प्रगति र सफलता होस् भन्दै यही शुभकामना व्यक्त गर्दै यति बेला म लोकेन्द्र साई पनि छुटिन्छु। तपाईँ भने पेजमा नयाँ हुनुहुन्छ भने लाइक र फलो गरेर जोडिनुहोला, च्यानल सब्सक्राइब गरिदिनुहोला। तपाईँ सबैको बाँकी समय सफल रहोस्, सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै म तपाईँकै गीत सङ्गीत यानकी आवाजको साथी आरजे भिजे लोकेन्द्र साई यति बेला छुटिन्छु। फरक समाचारको साथमा फेरि उपस्थित हुनेछौँ। तपाईँ सबैजना च्यानलको साथमै रहनुहोला। आमा समूहलाई पनि विशेष विशेष धन्यवाद फेरि भेट्नेछौँ। Hey!